लिलास न्याय लाउलास अपराधलाई फौजदारी मुद्दा गराउलास विस्तृत अनुसन्धान भनेर भन्छन् न्यायाधीशहरू। त्यस्ता डाँकाहरू नेपालमा न्यायाधीश भएको कुरा तपाईँले कहिले बुझ्नु भएको छ? यो कुरा आज तपाईँले मलाई सोध्नुभयो। प्रचण्डको पूर्व प्रचण्डको बुहारी बिनाको चाहिँ पूर्व लोग्ने शङ्कर अधिकारीले अपहरण गरेको घटनाको क्रममा विस्तृत अनुसन्धान हुनुपर्छ। एकान्त कुनामा ललितपुरको एकान्त कुनामा कब्जा गएको घरको सवालमा कुराकानी गर्दाखेरिमा माओवादीले 25-25 जनाको अपहरणकारी टोली समूहले अपहरण गरेर घर कब्जा अहिले पनि घर कब्जा छ। त्यही केसमा म न्यायको वकालत गर्न जाँदा इजलासमा विस्तृत अनुसन्धान गर्ने भनेर लेखेको कुरा श्रीमान विस्तृत अनुसन्धान गर्नुपर्छ। को को अपराधमा संलग्न छन्, को कोले के गरेका छन्, को कोले कमिसन खाएका छन्, कुन उद्देश्यको लागि गरेका छन्, यो कुरा विस्तृत अनुसन्धान गर्नुपऱ्यो। सत्य पत्ता लगाएर अनि फैसला गर्नुपऱ्यो। त्यसैले अपराधी उम्काउने काम नगर्नुहोला भन्दा मलाई न्यायाधीश शेखर प्रसाद पौडेल रमेश पोखरेल र गायत्री प्रसाद रेग्मीहरूले के गरे थाहा छ तपाईँलाई? पाउलास न्याय, लिलास न्याय, लाउलास फौजदारी मुद्दा, गर्लास विस्तृत अनुसन्धान भनेर भने मलाई। अनि ती अपराधी न्यायाधीशहरूले मलाई थुने अनि मैले के धाकधम मसँग के धाकधम गर्ने हैसियत छ र? हिजो पनि मेरो धाकधम गर्ने हैसियत छैन, अहिले पनि मैले प्रचण्ड देखेँ भने ढुङ्गाले हान्नुपर्ने अवस्था छ। बाटाहरू त केही गर्न सक्दिनँ, बाबुराम भट्टले देख्यो भने हान्नुपर्ने हुन्छ, भोलि उस्तै पऱ्यो भने खेदाउनु पर्ने हुन्छ उनीहरूको निवासमा गएर। हेर्नुहोस्, मेरो त घर सम्पत्ति सबै नष्ट गरेका छन्। अनि यो अपराधी उनीहरूले जहिले पनि तपाईँलाई भन्नुहोस्, मेरो एउटा सानो 3-4 जनाको परिवारलाई सिङ्गो पार्टी लागेको छ, माओवादीको सिङ्गो शक्तिले मलाई घेरा छ, काङ्ग्रेसले घेरा छ, काङ्ग्रेस एमाले र माओवादीको के राजनीति रहेछ र सर? सब मिलिमिली लासको व्यापार गर्ने होइन हुन्छ। मैले लासको व्यापार गरेन, पैसो लिएन, अहिले बाउको लास जला छैन भन्छन् मलाई। अनि के पैसो लिएर लास जलाउने? बाउलाई मार्नेहरूलाई कारवाही गर्नु पर्दैन, मैले प्रचण्ड बाबुरामहरू जेल जानु पर्दैन, फाँसी हान्नु पर्दैन यिनीहरूलाई? अनि यहाँ धेरै कुरा छन्। मैले के को डलरको खेती गर्ने? बुवा आमालाई तपाईँले एउटा कुरा आयो, बुवा आमालाई न्याय नखोज भन्ने, मैले बुवा आमालाई मैले न्याय नखोजेँ मलाई अनि आमा बस अनि बस्न दिएन बस्ने अपराधीको त्यही छविलाल पौडेल जानुका पौडेल यही प्रचण्ड बाबुरामहरू हुन्। अनि कसरी कुरा गर्ने? अदालतले फैसला गरेन र अनि अदालत जेल परेनन् के तपाईँ मान्छे मार्ने, यत्रो अपहरण गरेर यातना दिएर मान्छे मार्ने, सबै योजना गर्ने अपराधीहरूलाई दण्ड के हुन्छ? आज 2000 कैदी जेलमा हुँदा ती अपराधीहरू किन नभए? ती अपराधीहरूलाई चाहिँ राजनीतिहरूबाट अपराध गर्ने मान्छेहरूलाई चाहिँ छुट छ, आम माफी छ, अरूलाई चाहिँ हुँदैन? 20 वर्ष जेल बस्ने मान्छेहरूलाई सफाइ रे। अब तपाईँलाई अर्को यहाँ धेरै कुरा छ, रुद्र आचार्य लगायतका लन्डनमा रहेको अपराधी झिकाएको छैन, उच्च अदालत जिल्ला अदालत त्यस्तै घटनाहरू छन्, खै त न्याय भएको होइन? होइन, मैले भने नि जस्तो 17,000 को परिवारले 17,000 छैन अनि एउटा गंगा प्रसाद न्याय पाउनु पर्यो। अनि 17 तपाईँ यही कुरा 17,000 को परिवारले न्याय त पाउनु पर्यो, सबैलाई दिनु पऱ्यो नि त। विस्तृत शान्ति सम्झौता त तपाईँलाई थाहा छ नि, अनि विस्तृत शान्ति सम्झौता हामीले त कुनै हस्ताक्षर गरे होइन, हामी त न्याय पाउने अधिकारबाट वञ्चित गरेर विस्तृत शान्ति सम्झौता गरे। माओवादी आन्दोलनलाई तपाईँले राजनीतिक आन्दोलन? मैले त्यति बेला 20 वर्ष उमेरमा राजनीतिक आन्दोलन नै बुझाएको थिएँ। अहिले के भयो, के राजनीति त भन्नु? यही हो, मान्छेहरू न्याय नपाइकन भौतारिरहनु हुनुपर्ने, यत्रो महँगीमा बस्नुपर्ने, यही हो त आन्दोलन? भएका उद्योग धन्दा ढुट्टो गर्नुपर्ने, उनीहरू भागवण्डामा शेरबहादुर चाहिँ एउटा चाहिँ आतङ्कवादी घोषणा गर्ने, अर्को चाहिँ आतङ्क गर्ने भन्दैन प्रचण्डले बेला बेला, गिरिजा प्रसादले मलाई हान्न लाथे भन्थ्यो। भारु र चाहिँ सरकारको सबभन्दा धेरै छात्रवृत्तिमा स्कुलमा पढेन चाहिँ डाक्टर बाबुराम भट्टराई गा होइन इन्डिया? सरकारको सबभन्दा ठुलो डलर कसले खाछ? डाक्टर बाबुराम भट्टराई खाछ। आज सरकारको भत्ता कसलाई छ? डाक्टर बाबुराम भट्टराई छैन, प्रचण्डलाई छैन। एमसिसी पास गरेर डलर कसले खाछ? प्रचण्डले खाछ। अमेरिकाबाट प्रतिनिधि आउँदा राजदूत आउँदा कसलाई भेट्छ? प्रचण्डलाई भेट्छ। यस्ता यो काइटे कुरा गरेर हुन्छ तपाईँ जस्तो मान्छेले? मैले ती भनेका नालायक नबुझ्ने साथीहरू, अबुझहरू, जनावर जस्ता मान्छेहरू, ठुला बडाको चाहिँ गुलामी गर्नेहरूले। आज सुन्नुहोस्, तपाईँलाई यहीँ भन्छु, प्रचण्डले खाएँ डलर, मैले खान्छु डलर, कनक मणिले खायो होला, प्रचण्डले कनक मणिले खाएको हिसाब त बाबुरामले सदनमा संसदमै छताछुलो पार्दै होइन र? अनि त्यो त मलाई त्यसपछि डलर आउने बाटो बन्द भयो अनि तपाईँहरू अहिले यो हालतमा हुनुहुन्छ? म यो हालतमा मलाई नथुने, म यो हालतमा ठिकै त छु नि, म जिन्दगी त चलिरहेको छ नि मेरो, हिजो पनि त मेरो चाहिँ सडक बनाउँदा यही हालत त हो नि मेरो, किनभने पुलिस सबभन्दा प्रमुख त डाक्टर बाबुराम भट्टराईले थुन्या, डलर त उसले खायो, उसले न्यायको लागि कसैले के प्रचार गर्ने मलाई मतलब भएन। तपाईँले नि गर्नुहोस् न, गरिदिनुहोस् न, यो कुराहरू गरे भइहाल्छ नि सर, सबै राष्ट्रिय मिडिया मूलधारका मिडियाहरूले होइन अदालतमा पुऱ्याउनु भयो कानुन, यो सबै सेटिङमा रहेछ। कनकमणि र प्रचण्ड, कनकमणि र प्रचण्डहरू एउटै गुटका हुन्। तपाईँलाई बाबुराम भट्टराई, कनकमणि, यी सबै माओवादी र चाहिँ मानवाधिकार कर्मी छ नि, एउटै हो, पत्रकार एउटै हो। हामीलाई न्यायको लागि कहिले लेखेन? चितवनमा तपाईँलाई थाहा छ कहिलेदेखि खुल्यो यो तपाईँको? यो कुरा चाहिँ म चितवनमा जुन दिन त रामप्रसाद अधिकारी पक्राउ पऱ्यो भनेर म चितवन गएको थिएँ नि, त्यति बेला हेर्नुहोस् रामप्रसाद अधिकारी सबै मान्छेहरूले चाहिँ मारेका हुन् भनेर प्रमाणसहित म चाहिँ सरकारी वकिल एकनारायण लम्साल अनि प्रद्युम्न कार्की एसपी हुँदा जाँदाखेरि म प्रमाणसहित लिएर इभी छ है, यसलाई चाहिँ छोड्न हुँदैन नि, फेरि सबै कुरा अनुसन्धान गर्नुभन्दा त बाहिर जा भनेर मलाई प्रमाणै नलिकन प्रद्युम्न कार्की पनि बाहिर निकालेँ। त्यसपछि गएर चाहिँ त्यो एकनारायण लम्सालले पनि त्यो जानुका पौडेल
यो विशेष हो यसले चाहिँ झन् के गरी पुरै अर्को साइड भाइ मार्न लिएर गएको भने सबै प्रमाणहरु दिन न त चाहिदैन भनेर पठाए भनेपछि अनि सेटिङ रहेछ भन्ने कुरा मैले बुझिहाले हेर्नुस् जबरजस्ती चाहिँ अनि मलाई चाहिँ त्यहाँको डीएसपीले म गाडीमा आउँदै थिएँ प्लेनमा को पठाउँछ हेर्नुस् प्लेनमा सुन्नुस् है प्लेनमा पठाउने म प्लेनमा किन जाने म मेरै गाडीमा जान्छु नि भने त इनाले सबै सेटिङ गरेछन् त्यति बेलादेखि नै न्यायको चाहिँ मलाई चाहिँ इनाहरूले सबै देश जनतामा चाहिँ न्याय कुरा उठ्यो तर यो चाहिँ भित्रभित्र छोप्ने र झप मार्ने भनेर र अहिले थाहा छ अहिले कनकमणिहरू मिलेर इनाहरूले त्यो आएको डलर पनि प्रचण्डले खान्छ पीडितहरूको नाममा आएको जुन अन्तर्राष्ट्रिय लगानी छैन देशमा सबै काङ्ग्रेसमा खाँदैन तपाईँलाई एक समय त कनकमणि भन्नु मानव अधिकारवादी भन्नु यिनीहरूको सहारा चाहियो हो नि माइतीघरमा आन्दोलन गर्नुपर्दा हो सडक आन्दोलन गर्नुपर्दा अहिले किन कनकमणिमाथि यसरी सराप गर्दै हुनुहुन्छ कनकमणिसँग मैले सराप पनि छैन म आफ्नो न्यायको अधिकारमा म आफै छु को कोले न्यायको लागि काम गर्नुपर्छ गरौँ तर भ्रष्टाचार र अपराध नगरौँ मेरो भनाइ यति हो किनभने म मेरो बाबा मेरो आमा न्यायको अधिकारमा हामी छौँ कसले अब तपाईँले पनि भोलि युट्युब चलाउनु भएको छ यताबाट आम्दानी गर्नु भने मलाई भन्नु छैन यो तपाईँको आम्दानीको पाटो भयो तर मेरो न्यायको लागि त तपाईँले राखिदिनु भयो नि त कुरो त यो हो नि जस्तै मानव अधिकार कर्मी भएर न्यायको लागि बोल्यो होला उसले सुबोधले बोल्यो होला सुबोधराज प्याकुरेले बोल्यो होला अर्को कनकमणिले बोल्यो होला तर प्रचण्डै बोले भइहाल्थ्यो नि त ज्यान मारा छ यहाँ न्याय दिनुपर्छ भने प्रचण्ड किन नबोलेको त तर आज सञ्चार माध्यममा किन समाचार आउन छोड्यो किन नन्द प्रसाद अधिकारी नुर प्रसाद अधिकारी र गङ्गामाया अधिकारीको समाचार हेडलाइन बन्न छोड्यो किनभने काङ्ग्रेस डलर आउने बाटो बन्द भयो त्यो होइन सर अहिले काङ्ग्रेस र माओवादी एमाले त मिलिरहेको छ नि कहिले प्रचण्ड केपी ओलीसँग मिलाएको छ एमालेसँग मिलाएको छ त्यति बेला न्युज आउँदैन अनि यतापट्टि अहिले काङ्ग्रेससँग मिलाएको छ काङ्ग्रेस एमाले माओवादी तिनटै पार्टी मिलिसकेपछि जनताले न्याय कसरी पाउँछ त्यसैले यिनीहरूले राज्य ढुकुटेर प्रोजेक्ट बन्द भयो भनेर लेखेका छन् सुन्नु न म आज तपाईँलाई क्लियर पार्न चाहन्छु किन क्लियर पारिदिन्छु किनभने म त अझ न्यायको लागि अझ लड्नु छ नि मैले म त अझ क्लियर भएर सबैसँग जनता अब आज तपाईँकै मार्फबाट सम्पूर्ण आम देशवासीलाई चाहिँ मलाई न्यायको लागि सहयोग गर्नुहोस् मैले डलरको खेती पनि गरेका छन् म अब अपराधलाई झुन्ड्याउन चाहन्छु अब मलाई देशमा अपराधी प्रचण्ड बाबुराम भट्ट लगायत अन्य सबै अपराधीलाई झुन्ड्याउनको लागि सहयोग गर्नुहोस् भनेर आइसकेँ त म अब तर यहाँ एकजना लेखकले के लेख्नुभयो भने म नाम उल्लेख गर्दिनँ सकेसम्म गोपनीयता प्रोजेक्ट बन्द भएपछि मिडियामा समाचार आउन पनि छोड्यो बुद्धिजीवी लेखाउन पनि बन्द भयो प्रेस विज्ञप्ति गर्ने लहर पनि हरायो दैनिक अनसन स्थलमा आउने कनकमणि खोज्दा पनि फेला पर्न छाडे यो त उनीहरूको व्यवसाय पो थियो मानवको मायाले मानव अधिकार बनेका थिएनन् पत्रिकाले हेडलाइन समाचार दिएको उनको त विज्ञापन थियो बिचरा नन्द प्रसाद यी सबै तानाबानाबाट बेखबर मान्छे अनागमा अर्को एउटा ज्यान गयो यहाँनिर सबैभन्दा हरामी नन्द प्रसाद अधिकारीको जेठा छोरा हुन् आफ्नो बाबुआमालाई भोक भोकै सडाएर मानव अधिकारवादीले दिएको पैसामा अलिक दिन गाडी चढेर बडी गार्ड राखेर हिँड्ने गर्दै रहे जब प्रोजेक्ट बन्द भयो यिनको पनि दाना पानी सुकेपछि मानव अधिकारमाथि खनिन थाले मानव अधिकारवादीमाथि अहिले तपाईँ खनिरहनु भएको अदालतमा तोडफोड हुलुज्जत गरेर जेलमा थुनिए अस्ति भर्खरै एउटा स्टाटस लेखे छन् मानव अधिकारवादीहरूले हामीलाई कनिका मात्रै छर्केर मस्ती चाहिँ उनीहरूले गर्यो भनेर आग्रह अब तपाईँको कुरा ठ्याक्कै अब यो कुरा सबै यिनले झुट लेखे अब तपाईँहरूको राष्ट्रिय मिडियाहरू के हुन् डलरले चल्ने हुन् राष्ट्रिय मिडियाहरू मूलधारका मिडिया हाउसहरूले मलाई सहयोग गर्नु पर्दैन डलर पाए चाहिँ गर्ने नत्र नगर्ने भने चाहिँ मिडियाहरू नै चोर रहेछ त नेपालको चौथो पत्र चौथो चाहिँ अनि हामीलाई कनिका मात्रै छरे भनेर तपाईँले लेखेकै छैन मैले डलर मानव मलाई डलरको आरोप लगाएँ डलर खानेलाई सोध त्यो कनकलाई सोध गर मेरो न्यायको अधिकारमा डलरसँग जोडेर नहेर भनेर मैले डलर खानेहरूको बिचमा होइन डलर खाने डलर परे हो झगडा त्यो उनीहरूलाई सोध्नुहोस् त्यो कनकलाई सोध्नुहोस् कनकले मलाई कति डलर दियो सोध्नुहोस् कनकलाई तपाईँ हिँड्नु हुन्छ म अहिले फोन लगाउनुहोस् कनकको नम्बर छ भने म कनकले कति लियो उसलाई सोध्नुहोस् तर प्रश्न उहाँको हो उसलाई सोध्नुहोस् त्यो मलाई थाहा छैन उसले मलाई दिएछ उसले मलाई त दिएको छैन उसैलाई सुन्नुहोस् चरण प्रसाईहरूलाई सुन्नुहोस् सुबोध राजन उनीहरूले कति डलर ल्याए त्यो उनीहरूको कुरा रह्यो मेरो न्यायको अधिकारमा डलरले सहयोग गरोस् अथवा चाहिँ तपाईँले गरिदिनु नि त अब म तपाईँहरूकै आज चाहिँ यो चाहिँ सायद यस्तो अन्तर्वार्ता तपाईँले दिनुभएको थिएन होला कुनै मिडियाले सोधे सबै मिडिया हाउसहरू नै राम्रो रहन्छ मिडिया हाउसहरू भए त मलाई सोध्थेँ नि त मैले आज त तपाईँलाई भने मैले त पत्रकारै देखेको छैन नेपालमा सबै पार्टीको झोलेहरू न्यायाधीशहरू पार्टीको झोले पत्रकारहरू न्यायाधीश सत्य र न्याय चुरो कुरो र सत्य कुरा ल्याउने त पत्रकारै रहन्छ नि मैले हिजो मलाई त्यत्रो टेलि सबै कुरा मलाई चाहिँ न्याय गर्दै गर्दा सबै कुरा सार्वजनिक गर्दै भए भन्नै चाहन्थेँ आज म यो टी सर्ट लगाएर हिँड्न बाध्य भएको छु किन मैले अपराध गरेकै छैन सबै कुरा त मैले कुनै पनि प्रकारको बदमासी गरेकै छैन त्यसो भए भन्नुहोस् तपाईँले बुवाआमालाई न्यायालयको ढोकामा लगेर न्याय माग्नु पर्थ्यो कि बुवाआमालाई अनसन बसाउनु पर्थ्यो कति बेलाको अनसन कति बस्छ सुन्नुहोस् यहाँ यस्तो छ मैले जाहेरी कति बेला हालेँ बुवाले जाहेरी कति बेला हाल्नुभयो 62 सालमा मैले 61 सालमा भाइ मैले 61 सालको मङ्सिरतिर पुसतिर मैले जाहेरी हालेको छु त्यो पुलिस कार्यालयमा म 70 भन्दा बढी पटक गएको छु चितवनको प्रहरी कालमा रामकुमार श्रेष्ठ भन्ने इन्सपेक्टर थियो त्यो बदमास मेरै गाउँको रहेछ त्यसले 71 77 71 चोटि जाँदा पनि त्यसले मेरो मुद्दा अगाडि बढाएन तर त्यही कुरा त्यो अपराधीहरूलाई सार्वजनिक गरेर त्यसले मेरो बाउलाई कुटायो सबै पुलिस कार्यालयमा गएर न्यायको लागि उजुर गर्नु भनेको अपराधीलाई खबर पुर्याएर झन् अपराधीले मार्छ पुलिसै त्यस्तो रहेछ नेपाल
झन् उल्टो बाबुआमालाई खेल्ने चितवनमा मुद्दा हालेर त त्यो म तपाईँलाई छविलालको सालो दीपक अधिकारी भन्ने चितवन प्रहरीको चाहिँ प्रमुखको भान्साकोमा किचनमा भात पकाउँथ्यो यस्ता चोरी चोर्से पुलिसको चाहिँ अफसरले के काम गरिरहेछ भन्ने कुरा माओवादीको त्यही मेरो छविलाल पौडेलको भान्जो के अरे सालो दीपक अधिकारीले नि त्यो सूचना उनीहरूलाई पुर्याउँदो रहेछ यस्तो तरिकाको पुलिसलाई प्रशासन त लाटो भनौँ न पुलिस कार्यालयमा गएर उजुर गऱ्यो भने तेरो विरुद्धमा उजुर गर्न आएछ कि त भाग नत्र भने यसलाई मार भने उल्टो पुलिसले सुनाउँदो रहेछ त्यस्तो गरेर त्यहाँ कैयौँ मान्छेहरू मरेको अवस्था रहेछ अहिलेको मलाई थाहा भयो हजुर त्यति बेला त मलाई थाहा थिएन तपाईँलाई मेरै भाइ मारेपछि मलामी समेत अपराधीहरू भने मलाई त्यतिसम्म पनि थाहा भयो पाउनुपर्छ भनेर आन्दोलन त्यति ठुला चाहिँ क्रान्ति भएको पनि देखिँदैन नागरिकता हामीले पाएनौँ भनेर तर संसदभित्र नागरिकता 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 भनेर यो पटक पटक त्यो दस वर्षको माओवादीको युद्धपछि पनि त्यो नागरिकताको मुद्दा सकिएन अहिलेसम्म त्यसो भएन यी के हुने अन्तरकुन्तरका यी कारणहरू यो देशलाई कसैले फिजीकरणको कुरा उठाइराखेका छन् कसैले कहीँ अरूको कुरा उठाइराखेका छन् त्यसो भएको हुनाले गर्न खोजेको चाहिँ के यो विषय चाहिँ सजग समूहका माध्यमद्वारा हामीसँग भएका सजग समूहका चाहिँ सबै गण्यमान्य व्यक्तिहरूको अनुरोधमा हामीले अब कानुनविदहरूसँग बसेर यसबारेमा केही डिस्कस गरौँ केही छलफल गरौँ र यो कुरालाई पब्लिस पनि गरौँ भन्ने मनसायले यो कार्यक्रमको आयोजना गरिएको हो मैले अघि पनि भने नेपालमा नागरिकताका विषयमा निकै महत्त्वपूर्ण ढङ्गले कानुनी क्षेत्रबाट बालकृष्ण नेवाने सरले महत्त्वपूर्ण चाहिँ भूमिका खेल्नुभएको छ त्यसो भएर उहाँलाई पनि हामीले विशेष रूपले उहाँलाई अनुरोध गऱ्यौँ उहाँ पनि आइसक्नु भएको छ डाक्टर हाम्रो सुरेन्द्र भण्डारी सर पनि आइसक्नु भएको छ हाम्रो भीमार्जुन आचार्य सर आउनुभयो भने पनि उहाँलाई त्यही ढङ्गले उहाँलाई पनि उहाँका विचारहरू हामीले सुन्नेछौँ म यी विविध विषयहरूलाई अलिकति हाम्रो कार्कीजी मैले अघि पनि भने हाम्रो डम्बरबहादुर कार्की सर पनि आइसक्नु भएको छ सबैले कानुनविद सरहरूले आफ्ना विचारहरू त राख्नु हुने नै छ तर त्योभन्दा पहिला केही विषयहरू यो सजग समूहले यो कार्यक्रम आयोजना चाहिँ गर्नुका केही कारणहरू र नागरिकताका विषयमा आफ्नो क्षेत्रबाट पत्रकारिताको क्षेत्रबाट अध्ययन गरिराख्नुभएका आदरणीय दाई ध्रुवरी अधिकारी दाईलाई आफ्नो केही संक्षिप्त विचार र यो विषय प्रवेश गराइदिनका निमित्त म ध्रुवरी अधिकारी दाईलाई अनुरोध गर्छु त्यसपछि म सरहरूलाई मैले कर्मसम्म म आफै सरहरूलाई बोल्ने अवसर दिनेछु नमस्कार यहाँ सबैलाई स्वागत अब यसमा काली के भने हामी कति बेर चलाउँछौँ यो कार्य यो दुई घन्टा दुई घन्टाभित्रमा हामी राम्रो हुन्छ त्यसैले वकिल साहबहरूले पनि वकिल साहबै भन्छ वकिल साहबहरूले पनि अब आर्गुमेन्ट लगाउने पनि भन्दा पनि हामीलाई यसो अलिकति रेगुलेटरी रूपमा कहाँनिर ग्याप हो त्यो कुरालाई चाहिँ नि फोकस गरेर त्यसमा निचोड निकालेर त्यो सार्वजनिक रूपमा जाने व्यवस्था गर्नेतिर अब यो पक्ष विपक्षको आर्गुमेन्ट वादी प्रतिवादीको कुरै भएन कि त्यसैले त्यतापट्टि त उहाँहरूको ध्यान पुगि नै हाल्छ भन्ने मेरो अनुमान छ सबैको अनुमान छ र अर्को चाहिँ के भने यो नागरिकताको चाहिँ के भनिँदो रहेछ भनेदेखि अरू पनि अधिकार छन् संविधानमा लेखिएका मौलिक हक नै 30-32 छन् कर्तव्य चाहिँ 4 मात्रै छन् नेपालीका हकै अधिकारै थुप्रो छन् हामी भाग्यमानी 73 छौँ अनि तर के भनेदेखि त्यो नागरिकताको चाहिँ जुन संविधानको धारा 10 11 के लेखाएको छ त्यसमा चाहिँ के भने नेपालको नागरिकलाई नागरिकताबाट वञ्चित गरिने छैन भन्ने शब्दावली छ अब नेपालको नागरिकलाई नागरिकताबाट वञ्चित गराइने छैन भने मतलब पहिले नेपाली नागरिक हो भन्ने कुरा पुष्टि त हुन पऱ्यो होइन अनि मात्रै प्रमाणपत्रको कुरा आयो एउटा त्यो त्यतातिर अर्को चाहिँ सबभन्दा मलाई चाहिँ सेन्सिटिभ लाग्यो चाहिँ के भने अरू हक अधिकारहरू भनेको कुरा चाहिँ नि पानी खाने अधिकार सफा सुग्घर वातावरणमा हिँड्न पाउने अधिकार भन्ने कुरा यो अरू अधिकारहरू छन् जागिर खान पाउने अधिकार सबै त्यो सम्पूर्ण अधिकारको स्रोत भनेकै नागरिकता किनभने त्यहाँ नागरिकता प्रमाणपत्र जसले पायो त्यसले अरू अधिकारहरू सिर्जना हुँदै गयो धमाधम त्यसै भावनाले त्यो ठाउँमा चाहिँ दिने नागरिकताको अधिकार पनि अरू सरकारकै त्यस्तै त हो नि भनेर हल्का रूपमा लिन हुने हो वा होइन
मलाई त होइन जस्तो लाग्छ तर अब कानुनविदहरूको कुरा सुनेपछि चाहिँ नि हामी अलिकति स्पष्ट हुन्छौँ अझै त्यसैले त्यतापट्टि चाहिँ नि हाम्रो ध्यान चाहिँ फोकस होस् भन्ने मेरो चाहिँ मेरो र अब भनौँ न हामी सबै यहाँ बसिरहेका जो छौँ सबैको अपेक्षा त्यही हो र हामीले एउटा दृष्टिकोण बनाउन सकौँ क्विक गरेर चाहिँ नि के अरे ऐन बनाउन खोजिएको छ फास्ट ट्र्याक भनेर अब भोलि नै पास गर्ने पर्सि नै पास गर्ने भन्ने एकातिर छ अर्को एउटा रमाइलो कुरो के छ भने नेपाल सबभन्दा यो इन्टरनेसनल मिडियामा आउँछ सबै कुरा नेपालको लेख्दै गएपछि पुछारमा नेपाल इज वान अफ द 10 पोरेस्ट कन्ट्रिज इन द वर्ल्ड भनेर लेखिरहेको हुन्छ क्या पुछारमा भने अब यो गरिब तनाव देशमा चाहिँ त्यसको नागरिकता किन यो आकर्षण भएर गयो किन मान्छेलाई यहाँ नागरिक हुनु पऱ्यो यहाँ चाहिँ के चाहिँ त्यस्तो छ र नागरिक हुनु मान्छेलाई मन लागिरहेको हो किन त्यो आकर्षित गरिरहेको छ यसले भन्ने कुरा पनि अलिकति फोकस आओस् भन्ने अनुरोध गर्छु यति नै अहिले यति गर्नु धन्यवाद दुर्गली अधिकारी दाइ अब म हामीसँग समय धेरै हुँदैन दुई घन्टा भनेको धेरै समय पनि होइन हामी लगभग यो एक घन्टा जति 45 मिनट लगभग एक घन्टा जति चाहिँ हामी कानुनविद सरहरूलाई दिन्छौँ र त्यसपछिको समय यो सजग समूहका साथीहरूले कानुनविदहरूसँग एक प्रकारको अन्तर्क्रिया गर्नुहुनेछ त्योभन्दा पहिला म हाम्रो कानुनविद नागरिकताको विषयमा आफ्नो क्षेत्रबाट महत्त्वपूर्ण भूमिका खेल्दै आउनुभएका डम्बर सरलाई डम्बर कार्की सरलाई आफ्नो विचार राखिदिन म यहीँ अगाडि आएर यहाँबाट आफ्नो विचार राखिदिनका निमित्त म डम्बर सरलाई अनुरोध गर्छु म त्यसपछि अरू सरहरूलाई बोलाउनेछु धन्यवाद नमस्कार मेरा सबै मान्यजनहरू देशको चिन्ताले यो नागरिकता सम्बन्धी विषयमा छलफल गरौँ भनेर साह्रै नै सचेतताका साथ जुन कार्यक्रमको आयोजन गर्नुभएको छ सचेत समूहलाई पनि हृदयदेखि नै धन्यवाद हामीलाई हामीले अहिलेसम्म गर्दै आएका केही कामहरू जो चाहिँ नेपाल सरकारले नागरिकता मार्फत देशमा गरेको जुन घात हो यो घातको चाहिँ जवाब कसरी दिने नागरिकता मार्फत देशलाई गरिएको घातको जवाब के हो भन्ने विषयमा छलफल केन्द्रित हुँदैछ जस्तो मलाई लाग्छ विशेषतः हामी लामो समयदेखि यो नागरिकता सम्बन्धी विषयमा एकदम धैर्यता सचेतता जागरुकता उत्सुकता र अलिक बढी कहिलेकाहीँ त आक्रोशित रूपमा पनि यो विषयहरूलाई उठाइराखेका छौँ र सरकारलाई खबरदारी गरिराखेका छौँ यही दौरानमै पछिल्लो समय विशेषतः अलिक बढी सम्झन योग्य समय भनेको चाहिँ जब नेपाल सरकारले 2075 साल साउन 22 गते संसदमा यो नागरिकता सम्बन्धी एउटा विवादित विधेयक प्रस्तुत गर्यो त्यसको हामीले खुलेर प्रशंसा के अरे विरोध गऱ्यौँ होइन त्यो विरोध गरिसकेपछि त्यसलाई सामान्यतया नेपालमा यी ठुला मिडिया बनाउँदाहरूले त्यति जनताको आवाजलाई सुन्ने गर्दैनन् र हाम्रो आवाजलाई पनि सुनेनन् र नेपालमा विशेषतः मिडियाको क्षेत्रमा अलि बढी नै कालीखानी गरेको र यी ठुला मिडिया भनौँदाहरूबाट कालीखानी गरेको युट्युब मिडिया अथवा अनलाइन मिडियाले नै हामीलाई साथ दिनुभयो र नेपालको देशभक्तिपूर्ण आन्दोलनमा युट्युब मिडियाहरू अथवा अनलाइन मिडियाहरूको ठुलो हात रहेर गएको छ पछिल्लो समय सबै देशभक्त नेपाली नागरिकहरू सचेत प्रबुद्ध व्यक्ति व्यक्तित्वहरू र देशभक्त मिडियाहरूको संयुक्त संयोजनमा हामीले निरन्तर सडक आन्दोलन र कानुनी आन्दोलन पनि सँगसँगै लिएर गयौँ यहाँ म अहिले भित्रैदेखि स्मरण गर्न चाहन्छु आदरणीय दाई वरिष्ठ अधिवक्ता बणबार कार्की दाईको इनिसिएसनमा हामीले एउटा
मुद्दा दर्ता गऱ्यौँ। त्यो चाहिँ रामबहादुर थापा बादल गृहमन्त्री भएको बेलामा 75 सालको चैत 19 गते एउटा परिपत्र जारी भयो। आन्दोलनको प्रभावको कारण सरकारले तत्काल अथवा संसदले नेपालको संसदले तत्काल त्यो नागरिकता संशोधन विधेयक पारित गर्न नसकेपछि 75 सालको चैतमा चाहिँ त्यो एउटा परिपत्र जारी गरेर नागरिकता दिनलाई बाटो खोलेको थियो। त्यसमा हामी यहीँ हुनुहुन्छ हाम्रो आदरणीय दाई बालकृष्ण दाई हुनुहुन्छ, उहाँ म साधेवार भण्डारी त्यसै गरी वरिष्ठ अधिवक्ता गुणवार कार्की दाई लगायतले हामीले चाहिँ संयुक्त निवेदन दियौँ र त्यो हामीले रोक्न पनि सफल भयौँ। अदालतको आदेशबाट त्यो रोकियो र त्यसै गरी पछि अर्को फेरि जब दोस्रो चोटि संसद विघटन गरे ओलीले आफ्नो सत्ता टिकाउनको लागि फेरि उनले अध्यादेश लिएर आए। त्यो अध्यादेश चाहिँ पोहोर 78 जेठ 9 गते त्यसको विरुद्ध पनि हामी बालकृष्ण दाई म गुणवार कार्की दाई लगायत फेरि चाहिँ अदालत गयौँ रिट लिएर र त्यो अदालत गइसकेपछि त्यो पनि रोकियो र रोकिसकेपछि त्यो अन्ततोगत्व त्यसले आफ्नो प्रक्रिया पुरा गर्न सकेन, त्यो अध्यादेशै खारेज भयो। यसरी के देखिन्छ भन्दा नेपालमा नागरिकता सम्बन्धी विषयमा पटक पटक दाइले त बालकृष्ण दाइले त अझ धेरै अगाडिदेखि नै जतिबेर नागरिकता सङ्कट देखा पर्यो त्यतिबेर उहाँले आफूले सकेको सबै प्रयत्न गर्नुभएको छ र उहाँकै रिट निवेदनले दुईचोटि नागरिकतामा हुन लागेको महत्त्वपूर्ण घात चाहिँ रोकिएको छ। एकचोटि नियम नै परिवर्तन गरेर गिरिजाप्रसाद कोइराला नेतृत्वको सरकारले नागरिकता बाँड्ने जुन प्रपञ्च गरेको थियो त्यसलाई रोक्न सफल हुनु चाहिँ हुनुभयो बालकृष्ण दाई। त्यसै गरी पछि फेरि जितेन्द्र नामदेव को आयोगले त्यो एउटा उनको चाहिँ नागरिकता टोली बनेको थियो त्यसले बाँडेको 34,090 नागरिकता जुन थियो त्यसलाई पनि सर्वोच्च अदालतले खारेज गरिसकेको छ। त्यसको निवेदककर्ता पनि बालकृष्ण दाई नै हुनुहुन्थ्यो। त्यसरी हेर्दाखेरि आज हामी बालकृष्ण दाई जसले अहिलेसम्म नागरिकतामा भएका समस्याहरू अथवा नागरिकता मार्फत देशलाई नै अल्पमतमा पार्ने र वैधानिक रूपले नै देशको विलय गराउने जुन षड्यन्त्र चलिराखेको थियो त्यसको विरुद्धमा कानुनी लडाइँ मार्फत रोक्न सफल हुनुभएको छ। यस्तो व्यक्तित्व हामीले पाएका छौँ अहिले यो हामीले छलफलको दौरान। मलाई अहिले गौरव महसुस भएको छ कि उहाँ दाई लगायत हामी सबै फेरि यो महत्त्वपूर्ण चाहिँ विषयमा छलफल गर्दैछौँ। आज यो प्रसङ्गमा आज मैले केही डकुमेन्टहरू ल्याएको छु जो चाहिँ हामीले पछिल्लो समय यो चाहिँ नागरिकता विधेयक विरुद्धको कानुनी लडाइँ लड्दा अदालतले गरेको आदेश जुन हो र त्यो चाहिँ अर्को फेरि अध्यादेश जारी गरिसकेपछि रिट निवेदन दिएपछिको अवस्थामा फेरि आदेश भएको दस्तावेजहरू छ त्यो म एकछिनमा हजुरहरूलाई त्यो देखाउँछु। र विशेषत यहाँ प्रतिनिधि घटनाहरू कस्ता छन् भने नेपालको नागरिकता वंशजकै लिएको छन् केही अधिकारी चाहिँ अपराधीहरूले पनि लिएका छन्। ती अपराधीहरू पक्राउ परेका छैनन् केही अधिकारीहरू सरी अपराधीहरू वंशजको नागरिकता विदेशीले लिने कस्तोले भन्दा अपराधी। त्यसै गरी नागरिकता वंशजको लिने र नेपालको चाहिँ के गर्ने भन्दाखेरि राजस्वशाली गर्ने वंशजकै लिने पनि छन्। नेपालकै वंशजबाट उहाँहरूलाई देखाएर विदेशीहरूले नागरिकता लिएको घटनाहरू पनि छन्। ती प्रतिनिधि घटनाहरू प्रशस्तै प्रचारमा आएका छन्। त्यति मात्र छैन नेपाल सरकारकै कर्मचारीहरूले
नेपाल सरकारकै कर्मचारीहरूको मेलो महत्त्वमा नागरिकताहरू बाँडिएको पनि छ र केही कर्मचारीहरू पक्राउ पनि परेर कारवाही भोगेका पनि छन् कर्मचारीहरूकै मेलो महत्त्वमा श्री पाँचको सरकार लेखिएको जुन छाप लोगो नागरिकताको चाहिँ त्यो कार्ड होलोग्राम सबैलाई दुरुपयोग गरेर त्यति मात्र होइन बसाइसराई जन्म दर्ता मृत्यु दर्ता सबै गरिदिने ढड्डै कायम गरेर त्यस्तो चाहिँ भनौँ न कर्मचारी अन्तर्गतकै एउटा गिरोहले काम गरेर नेपालमा नागरिकता बाँडेको पनि देखियो त्यो पनि बाहिर आयो त्यसै गरी भारतीय ज्वाइँहरूले नेपालमा आउने र सासुको या ससुराको नामबाट आफै छोरो बनेर नागरिकता प्राप्त गरेको पनि देखियो काहीँ के भयो भन्दाखेरि कोही चाहिँ जनप्रतिनिधि पनि भएको देखियो यस्ता नागरिकता लिनेहरू जनप्रतिनिधि नै भएर भएको देखियो सुरेश चन्द्र दास भन्ने एकजना सांसदको विरुद्ध मुद्दा अझै पनि चलिराखेकै छ त्यस्ता व्यक्ति पनि छन् केही ठाउँमा जनप्रतिनिधि र वडा कर्मचारीको मिलो महत्त्वमा नागरिकता बाँडेको पनि देखियो भनौँ यस्ता प्रमाणहरू असरल्ल भेटेका छन् काहीँ नेपाली नागरिकता लिएका विदेशीहरू जनप्रतिनिधि पनि छन् तल्लो भनौँ स्थानीय निकायमा पनि यस्ता यावत चाहिँ यो प्रतिनिधि घटनाहरू नेपालमा छन् अर्को के छ भने दुवैतिर नागरिकता बोक्ने भारततिर अथवा विदेशतिर पनि नागरिकता बोक्ने नेपाली नागरिकता पनि लिने र सुविधा यहाँको प्रयोग गर्ने त्यस्ता मान्छेहरू पनि छन् यहाँ अर्को के पनि गर्ने भन्दाखेरि सासुको नाम कृत्य गरेर नागरिकता लिने सासुको नाम कृत्य गरेर त्यो भनौँ न सासुको नागरिकता नम्बर मिले चाहिँ एक ठाउँमा चाहिँ एउटाले नागरिकता कृत्य गर्यो त्यो नागरिक उसले लिएको नागरिकता नम्बर र सासु चाहिँको नागरिकता नम्बर मिल्यो मिलेपछि त्यति त्यस्ता व्यक्तिहरूले पनि परिवारकै नागरिकता लिइसकेको रहेछ भनेको यो नेपालमा नागरिकता अघि सरले पनि कुरा गर्नुभयो किन चाहिँ नेपालमा नागरिकता लिन चाहन्छन् त हामीले अन्त कतै हेऱ्यौँ अथवा चाहिँ इन्डेक्सहरू कतै देख्न पाउँदाखेरि एकदम चाहिँ गरिब देश भनेर छ देशको परिचय चाहिँ यो गरिब देशमा नागरिकता लिने मान्छे किन लागेका होलान् भन्ने अलिकति यो विषय पनि कताकति बढी झन् सान्दर्भिक भएको छ यो नागरिकताको विषयमा किनभने गरिब देश हो भनेर सबैतिर चाहिँ नि देशको पहिचान चाहिँ गरिब देशको रूपमा छ तर नागरिकता लिने चाहिँ उयोहरू छ किन त होइन यो पनि एउटा विषय छ तर कुरो के रहेछ भन्दाखेरि हाम्रो छिमेकी मित्रराष्ट्र भारतमा नागरिकता सम्बन्धी विषय बढी कठिन रहेछ त्यहाँ अब विदेशतिर रोजगार गर्न जान पर्यो भने त नागरिकता नै चाहिन्छ नागरिकता चाहिन्छ त्यसपछि चाहिँ पासपोर्ट चाहियो त्यो चाहिँ के हुने रहेछ भन्दाखेरि त्यहाँ सजिलै नपाउने पाउने त नेपालमा सजिलो भइदियो यहाँ त सजिलो छ यहाँ त सजिलो बनाएको छ यो चाहिँ पछिल्लो समयको संविधानमा पनि के छ भने असरल्ल बाटा खोलिएका छन् विदेशीलाई नागरिकता दिन सजिला बाटा खोलिएका छन्